नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज हिजो बराबरकै आज वृद्धि बराबरकै आज गिरावट पनि भएको छ। आज 31.52 पोइन्टले आज करेक्सन आएको छ बजारमा, जुन चाहिँ 1.54% हुन आउँछ र हाम्रो बजार फेरि आज 2013.93 मा चाहिँ पुगेको छ। अब के कस्तो हुन्छ आगामी दिनमा त्यो हामी एकछिनमा छलफल गर्नेछौँ। आजको क्यारेक्टर कस्तो थियो बजारमा भन्दाखेरि आज इनिसियली बढ्ने पो हो कि जस्तो छाटकाट आइरहेको थियो, बजार घट्न मानेको थिएन है। अलिकति केही करेक्सन आए पनि फेरि बढेको थियो, पछि फेरि हायर हाई बनाउला भन्ने आशमा थियौँ हामी। तर के भयो भन्दाखेरि गिरावट आउँदै गयो, करेक्सन आउँदै गयो र लोवर हाईहरू बन्दै गए र बजार चाहिँ आज 2013.93 मा टुङ्गिएको छ। आजको दिनमा 17वटा कम्पनीहरूको मूल्य बढेको छ भने 206वटा कम्पनीको मूल्य घटेको छ र 4वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा यदि गर्छौँ भने केबीएसएच, मकर, सिबिएलडी 88, एसएलबीएसएल, एनआइसिबिएफ यी कम्पनीहरूको मूल्य सर्वाधिक बढेको छ भने टप लुजरको कुरा यदि गर्छौँ भने एमएचसिएल, समता, जिआइबीएफ1, रावा, एसएचइएलहरूमा चाहिँ सर्वाधिक गिरावट छ। यदि हामी सर्किटकै लेभलमा कारोबार हुने कम्पनीको कुरा गर्छौँ भने केबीएसएचले मात्रै आज सर्किट हानेको छ भने अरू कम्पनीहरू चाहिँ 6% भन्दा मुनि नै रहेको छ। टप लुजरको पनि कुरा गर्छौँ भने चाहिँ 8.5-8.7% को चाहिँ झन्डै गिरावट छ, जुन चाहिँ अहिलेको लागि चाहिँ नकारात्मक नै देखिएको छ। टप टर्नओभरको कुरा यदि गर्छौँ भने एसएचएल, जीसीआईएल, शिवम, एनआइसिए, आइएलआई, त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने एसएचएल, जीसीआईएल, केइएफ, ग्लोबल आइएमई र शिवममा चाहिँ भोल्युमको आधारमा राम्रो कारोबार भएको छ। आज ट्रान्जेक्सन वाइज हेर्छौँ भने आइएलआई, जीसीआईएल, एनआरएम, एमइएल, एचएलआईमा चाहिँ ट्रान्जेक्सन वाइज चाहिँ किनबेच अनुसार चाहिँ एकदमै राम्रो कारोबार भएको छ। आज पनि मार्केट झर्दै आउँदाखेरि हिजो सरह नै आज टर्नओभर पनि आएको छ। अर्थात् यो पनि भनौँ कि भोलिको गिरावटले कुनै मिनिङ नै लगाएन हैन। जतिको बढाएको थियो त्यति घट्यो, जतिको टर्नओभर आएको थियो त्यति नै घट्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ। आज पनि 1.5 अर्बको टर्नओभर आएको छ। 275वटा कम्पनीहरूको आज कारोबार भएको छ। सेक्टर वाइज कुरा गरौँ एकचोटि हेरेर, ब्याङ्किङ इन्डेक्स आज 0.88 ले झरेको छ। हिजो 75 ले बढेको थियो भने आज 0.88 ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 2.23 ले घट्यो। फाइनेन्स 2.92, झन्डै 3% को गिरावट छ फाइनेन्समा। होटल एन्ड टुरिज्म 1.77, हाइड्रो 2.5, इन्भेस्टमेन्ट 1.24 ले झर्यो। लाइफ इन्सुरेन्स 2.14 ले झर्यो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.23, माइक्रो फाइनेन्स 1.5, म्युचुअल फन्ड 0.6, नन लाइफ 2.22, अदर इन्डेक्स 1.11, ट्रेडिङ इन्डेक्स 1.48। आज सबै सेक्टरहरू राता छन्, अर्थात् सबै सेक्टरहरूमा आज करेक्सन देखिएको छ, गिरावट भएको छ। अब यो करेक्सन आजको लागि मात्र हो कि अब भोलिको दिन अथवा सन्डे आउने आगामी हप्ता पनि झरेर जान्छ, के कस्तो छ त्यसको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। टेक्निकली यदि हेर्छौँ भने हिजोको जुन बुलिस एउटा सेन्टिमेन्टवाला क्यान्डल बनेको थियो त्यसलाई चाहिँ आज यो आजको रेड क्यान्डलले इन्भ्यालिड बनाएको छ है, इन्भ्यालिड भएको छ। यदि हामी हाम्रो ट्रेन्ड लाइन जुन खिचेका थियौँ त्यो अनुसार यदि हेर्छौँ भने त्यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकआउट त दिएको हो, यो रिटेस्ट गर्नले आएको पनि हुनसक्छ, त्यो पनि प्रोबेबिलिटी छ। हामीले स्टकमा ट्रेड गर्ने भनेकै हिस्ट्री, प्रोबेबिलिटी र हामीले चाहिँ टेक्निकल एनालिसिसको भरमै ट्रेड गर्ने हो। यसमा 2-3वटा पोटेन्सियल प्रोबेबिलिटीहरू रहेको छ। पहिलो नम्बरमा त यो इन्भ्यालिड क्यान्डल भएको छ, त्यस कारणले बजार तलै झर्ने देखिन्छ र हाम्रो ट्रेन्ड चेन्ज भएर अब यसलाई हायर हाई बनाउनुको सट्टा अब यसलाई बनाउन सक्ने चान्सेस रहन्छ यसरी है। र त्यस्तो यदि हुने हो भने चाहिँ स्टिल बजार बेरिस जोनमै छ भन्ने कुरा बुझिन्छ। यदि हिजोकै ट्रेन्ड यही फलो हुने हो भने चाहिँ, यो फलो हुने हो भने चाहिँ कि यसले ब्रेकआउट दियो
अब रिटेस्ट गर्नको लागि तल झरेको र फेरि भोलिदेखि बढ्नुपर्ने हुन्छ। यदि भोलि साइडवेज अथवा यो ट्रेन्ड लाइनको माथि नै सपोर्ट लिएर बजार बढ्न सक्दैन भने चाहिँ हामीले यो तलै झर्ने जस्तो देखिन्छ है। त्यो हिसाबले पनि हामीले माइन्ड मेकअप गर्नुपर्छ ट्रेड गर्दाखेरि। अब स्टप लस भनेको चाहिँ अहिलेलाई 1990 राख्नुहोस्, किनभने यो पोइन्ट अलमोस्ट यो पोइन्टबाट दुईचोटि बजार फर्केको छ। अब फेरि फर्किँदैन भने चाहिँ अब तलै जाने चान्सेस रहन्छ। हेर्नु त यहाँ पनि झन्डै 2000 र 1990 तिरबाट बजार फर्केको थियो, यहाँ पनि फर्किन खोज्यो र फेरि यदि यो पोइन्टमा आउँछ भने चाहिँ हामीले स्टप लस हिट गर्नुपर्ने हुन्छ। यदि यहाँ सपोर्ट लिने छाटकाट देखिएन भने हामीले स्टप लस गर्नुपर्ने देखिन्छ। यहीँबाट बढ्यो भने हामीले फेरि फर्दर न्यू बाई पनि गर्न सक्छौँ है त। अब इन्डिकेटरले के कस्तो डेटा दिन्छ है, त्यतातिर जाउँ। इन्डिकेट के गर्छ इन्डिकेटरले, त्यतातिर लागौँ। एमएससिडीमा आज पनि हिस्टोग्राम नेगेटिभ एरियामा घट्दै गएको छ, यो पोजिटिभ कुरा हो, तर क्यान्डल वाइज नकारात्मक छ। हिजोभन्दा तुलनात्मक रूपमा अलिकति थोरै भोल्युम आएको छ, तर यो पनि बराबर नै भनेर मैले लिएको छु। भोल्युम अलिकति थोरै, तर क्यान्डल भने हिजोको भन्दा धेरै घटेको छ, त्यस कारणले यो झन्डै इक्विभ्यालेन्ट नै हो भनेर बुझ्न सक्छौँ। अर्को इन्डिकेटर हेर्छौँ आरएसआई भने चाहिँ आरएसआईले फेरि 40मा सपोर्ट लिएर है यो रिटेस्ट गर्नलाई 40सम्म फर्केर फेरि माथि गयो भने नेचुरल वृद्धिको रूपमा हामीले लिन सक्छौँ। यदि भोलिबाट चाहिँ यसले थाम्न सकेन भने फेरि आरएसआई चाहिँ ओभरबट जोनतिर यता तलतिर चाहिँ जाने चान्सेस रहन्छ है त। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर यदि हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको हामीले जुन एनालिसिस गरेका थियौँ है, जुन चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा एउटा रेजिस्टेन्स हुनसक्छ तर यसलाई सर्लक्क ब्रेक गर्ला भन्ने हाम्रो अनुमान थियो, त्यो चाहिँ आजको लागि आजको दिनमा चाहिँ सफल हुन सकेन र यहीँबाट रेजिस्टेन्स अथवा सबसे विकेस्ट रेजिस्टेन्सले आफ्नो काम गरेको छ र यो चाहिँ तलतिरै फर्केको छ बजार। अब यहाँबाट यो ट्रेन्ड लाइनको सपोर्ट है, जहाँ यो ट्रेन्ड लाइनमा जुन यहाँ पहिला अस्तिसम्म रेजिस्टेन्स मानिरहेको थियो त्यसलाई अब सपोर्ट मानेर माथि बढ्यो भने यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड इजिली ब्रेक हुने चान्सेस हुन्छ। तर यसमा सपोर्ट लिन सकेन भने चाहिँ बजार केही दिन अझै बेरिस अथवा करेक्सनमा जाने सम्भावना पनि रहन्छ है त। आज मैले एउटा दुईवटा स्क्रिप्ट लिएर आएको छु। पहिलो नम्बरमा छ GCIL। GCIL को यदि चार्ट हेर्छौँ भने आज 520सम्म पनि पुगेको थियो र बजार झरेर यसको मूल्य झरेर कम्तीमा पनि 500सम्म पनि पुगेको थियो, तर फेरि अन्तिम आवरतिर बढेर 508मा पुगेको छ, जहाँसम्म मलाई लाग्छ अब यो रिजनेबल प्राइसमा आइसकेको छ। एकुमुलेसन सक्यो भन्दा पनि गलत हुँदैनौँ हामी है, र त्यस कारणले तपाईँहरूसँग GCIL छ भने होल्ड गर्नु होला। अहिले सस्तोमा फालेर के पनि काम छैन हैन। र यदि नयाँ किन्ने बारे सोच्नु भएको छ भने अलिकति पार्सल बाई गरी हेर्नु है, नयाँ स्क्रिप्टो कति अझै भोल्युम आउनु बाँकी छ कि भन्ने कुरा चाहिँ हामीलाई पनि आइडिया नहुन सक्छ। त्यस कारणले अलिकति पार्सल बाई गर्नुहोस्। तपाईँले फेरि तल झऱ्यो भने एभरेजिङ गर्ने मौकामा चाहिँ फेरि एभरेज गर्नु होला। तर बढ्न सुरु गरिदियो भने अब जति किन्नुभयो कन्फिडेन्स छ भने त्यही अनुसारले पछि फेरि थप्दा पनि केही फरक नपर्ला। तर बेच्ने टाइम आउँदाखेरि हामी फेरि भिडियोमा बताइहाल्नेछौँ, त्यसपछि तपाईँहरूले बेच्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। र आगामी आउने हप्तामा फेरि भिडियो लिएर आउनेछु टेक्निकल डेली एनालिसिसहरू। हस् त आजलाई यति नै, धन्यवाद।